शाखा उपाध्यक्ष श्री ज्ञान कुमारी राणाजीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी युवा आसन्तहरूको कुरालाई जोड्न चाहिँ वडा नम्बर पहिलो गाउँपालिका वडा नम्बर एकका वडा अध्यक्ष दिनुपर्छ नपर्ने विषयमा प्रतिभागीहरूको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पहिलो गाउँपालिका वडा नम्बर दुईका वडा अध्यक्ष युवा रूपा काफी दिँदैन आसन्तहरूको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कान्ति तथा गौरव समाधान समितिका चेयर रोटरी काठमाडौँ विष्णुराज प्रेमीजीलाई पनि अतिथिको आत्मीकरणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिडिया रिलेसनको लागि हार्दिक अनुरोध गर्दछु। भोलि गाउँपालिका सभापति श्री गमन कुमार प्रधानजीलाई जो अतिथिको आत्मीकरणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली पार्टी अध्यक्ष श्री विष्णुप्रसाद कार्कीजीलाई पनि म अतिथिको आसनग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्र अध्यक्ष श्री रेशमलाल छापकोटाजीलाई पनि म आसनग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण भोलि गाउँपालिकामा रहनुभएका राजनीतिक दलका पौडाजीहरूलाई पनि म आसनग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पहिलो गाउँपालिकाका वडा सदस्यहरूजीलाई त्यसै गरी पहिलो कार्यक्रमको उद्घाटन सत्रतर्फ लाँदैछु। यहाँहरूलाई म यस कार्यक्रमको ब्यानर पढेर आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुन पहिलो गाउँपालिकाका उपाध्यक्ष श्री ज्ञान कुमारी राणाजीलाई हार्दिक अनुरोध गर्दछु।
दरगाह प्रशासन को कार्यक्रम को उद्घाटन गर्दै भएको र के हुन्छ राख्नु भयो अब पहिलो कामपालिकामा रोटरी क्लबबाट पालन भएका रोटरी तथा यस उत्तर क्रिया कार्यक्रममा पालन भएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्वागत मन्त्रको सहित स्वागत गर्दैछु। पहिलो दफ्तरकै वडा नम्बर चारका वडा अध्यक्ष श्री शुक्ला नम्बर जुवाईमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद सुधा सरलाई। स्थानीय सरकार र सामाजिक सङ्घ संस्था बिच सहकार्यको सम्भावना विषय अन्तर्क्रिया कार्यक्रमको अध्यक्ष पहिलो गाउँपालिका आदरणीय उपाध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित पहिलो गाउँपालिकाका वडा नम्बर 2, वडा नम्बर 6, वडा नम्बर 3 का वडा अध्यक्षज्यूहरू, यसै गरी कार्यपालिका सदस्यज्यूहरू, वडा प्रतिनिधि वडा सदस्यज्यूहरू र यस कार्यक्रममा उपस्थित शान्ति तथा द्वन्द्व व्यवस्थापन विज्ञ डाक्टर विष्णु उदेती सरज्यू, यसै गरी स्वास्थ्य विज्ञ डाक्टर सुभाष ठाकुरेज्यू, यसै गरी शान्ति संसार संयोजक रोटरीको तिलक तिवारीज्यू र विपन्न रोटरी क्लबबाट पाल्नुभएका विभिन्न रोटरी क्लबबाट पाल्नुभएका रोटरीमा आबद्ध सम्पूर्ण अतिथिज्यूहरू र पहिलो उपशाखा उद्योग वाणिज्य सङ्घका अध्यक्ष महिला सञ्चारका अध्यक्ष तथा प्रतिनिधिहरू र विभिन्न आमा समूह विभिन्न राजनीतिक दलका प्रमुख र विभिन्न महानुभावहरूमा म पहिलो गाउँपालिका वडा नम्बर 4 र म मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत पक्र्याउन चाहन्छु। हामी अत्यन्त खुसी छौँ किनकि हाम्रो यो पहिलो वडा नम्बर 6 जन्म भई कर्मको रूपमा काठमाडौँमा रहेर रोटरी क्लबको रूपमा काम गरेर पहिलोका विभिन्न वार्डहरूमा र पर्वत जिल्लाका विभिन्न क्षेत्रहरूमा र अरू जिल्लाहरूमा पनि आफ्नो कामलाई सेवालाई र विभिन्न असहाय र अशक्तहरूको निम्ति सधैँ अनवरत रूपमा लागिरहनु हुने हाम्रो आदरणीय सञ्चार संयोजक शान्ति सञ्चार संयोजक तिलक फुलबाग तिवारीजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु किनकि हामी यहाँ पहिलो गाउँपालिकाको यो सभाहरूमा आज यतिका जम्मा भएर हाम्रा पाहुनाहरूको लागि हाम्रा डाक्टर विज्ञहरूको लागि हामी स्वागत गर्न तर्फमा बसिरहेका छौँ र यतिन्जेल हामीलाई विभिन्न कामको बावजुद हामी विभिन्न यो शनिबार भए पनि जनप्रतिनिधिहरू विभिन्न कार्यक्रममा केही ढिलो आउँदै गर्दा पनि हाम्रो यो कार्यक्रममा शान्त र धैर्यताका साथ बसिरहनु भएकोमा सबै आगन्तुक महानुभावहरूलाई म क्षमाका साथ स्वागत गर्न चाहन्छु। रोटरी विषयमा भनाइको काम मन्तव्य राखि आजको यस अन्तर्क्रिया कार्यक्रमको समेत औचित्यका लागि प्रष्ट भएको हुनु रोटरी श्री तिलक प्रसाद तिवारीलाई म हार्दिक अनुरोध गर्दछु। रोटरीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मैले एउटा हाम्रो रोटरीको एउटा गायत्री मन्त्री जस्तो छ त्यो चाहिँ वाचन गर्छु, यहाँले यसलाई चाहिँ फलो अप गर्नुहोला भनेको मैले वाचन गरिसकेँ, तपाईँहरूले पनि गर्नुहोला, त्यहाँबाट पनि रोटरी धेरै अर्थमा बुझिन्छ। के सत्य कुरा यही नै हो त, के यो सबैका लागि राम्रै हुन्छ त, के यसले सद्भावना र मैत्रीको वृद्धि गर्दा त, के यसले सबैलाई फल गर्दा, जसका रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट प्रतिष्ठान मेलबाट यहाँ उपस्थित छ।
शौचालय
हस्ताक्षर अनुमोदन चाहिँ हामीले जनताका बिचमा राखेर सार्वजनिक सदन प्रतिनिधि र अन्य नागरिक समाजलाई साझा राखेर त्यसलाई पनि औपचारिक घोषणा गरेका छौँ र त्यो अनुगमनमा अनुसन्धान कृषि समुदायमा सुगम अब उहाँले प्राथमिकता निर्धारण गरेर अगाडि बढाउँदैछ। तिन महिनाभित्र ती शौचालयहरू बनिसक्नुपर्ने हुनसक्छ। रोसी असाध्यै राम्रो संस्था रहेछ। अब उहाँले अघि नै ज्ञानकुमार दिदीले भन्नुभयो अलिक सम्पन्न सम्भ्रान्तहरू चाहिँ अहिले सुकिला मन्दिरहरूको हुने खानेहरूको संस्था रहेछ कि भन्ने भन्नुभयो। त्यसो भने त तिलक तिवारी पनि धेरै धन भएको मान्छेको होइन, धनको मात्र त्यही भएर म पनि रोटीमा गाह्रो छ होइन। कस्तो हुन्छ भने कतिपय संस्थामा लागिसकेपछि चाहिँ एउटा खालको चाहिँ एडिक्सन हुँदो रहेछ। राम्रो काम जस्तै मैले 1 लाख रुपियाँ वर्षको 1.5 लाख रुपियाँ पैसा त्यहाँ सामाजिक स्तरमा त्यो संस्थामा लगानी गर्दाखेरि मेरो कम्युनिटीले म नदिएको ठाउँले 20 लाख रुपियाँ 40-50 लाख रुपियाँ सेवा पाउँछ किन नगर्ने भन्ने सामने पनि म यसको लागि नै राखेको छु। र यहाँसँग स्थानीय सरकार र सामाजिक संस्था बिचको सहकार्यको सम्भावना के हुन सक्ला अन्त यो विषयमा अलिकति बहस कम भएको जस्तो लाग्यो किनभने आन्तरिक स्रोत हाम्रो कमजोर छ। हामीले राज्यकै स्रोत सङ्घको स्रोत खोलेर बस्दाखेरि हामी कहिले पनि अगाडि बढ्न सक्छौँ जस्तो लाग्यो। त्यसले गर्दा केही न केही राष्ट्रिय अन्तर्राष्ट्रिय भेट सरकारी संस्थाहरूसँग हातमालो नगरिकन सहकार्य नगरिकन हामीले छलाङ हामी अवस्था चाहिँ यहाँ देखिँदैन। त्यसले गर्दाखेरि मैले यो विषयको उत्थान चाहिँ गर्नुपर्छ भन्ने बोध गरेर मैले हाम्रो अध्यक्षलाई उपाध्यक्षलाई वडा अध्यक्षलाई कुरा गरेको थिएँ र आज चाहिँ एउटा ठाउँसँग सहकर्मी गरिदिनुभयो र आज यो चाहिँ कार्यक्रम सम्भव भएको छ। सहकारीका सम्भावनाको सन्दर्भमा चाहिँ जनसुभाषले विष्णु भेटीले शान्ति द्वन्द लगायत उहाँको दायर प्राप्ति छ त्यो सन्दर्भमा कुरा राख्नुहुन्छ। र सामाजिक संस्थासँगको सहकारीको हुनाले ती सम्भावना के छ, गाउँपालिकाको चाहिँ के छ, त्यस्तो चाहिँ भोकल एउटा विधान पनि बनाउने कानुन पनि बनाउने अधिकार छ के, कस्तो खालको छ सामाजिक संस्थालाई हेर्ने दृष्टिकोण गाउँपालिकाको सन्दर्भमा भन्नुसँग चाहिँ उपाध्यक्ष राख्नु होला। जहाँ गए पनि पहिलो सन्दर्भमा काम गरिरहे राखेको छ, मेरो त यो चाहिँ एउटा आदत पनि भइसकेको छ पहिलोको लागि भनेर काम गर्ने र यहाँसँग यसरी भेट्ने मौका पहिलो गाउँपालिकाले कुरा थियो त्यसको लागि गाउँपालिकाले गर्दा आभार प्रकट गर्दै फेरि यस्तै खालका कार्यक्रममा यहाँ अफिसमा उपस्थित हुने छु। विशेष त फेरि जाँदा जाँदै काठमाडौँदेखि आफ्नो समय यस्तो महत्त्वपूर्ण समय लिएर दुईजना विद्वान डक्टरहरू हाम्रो कल्पनाजी रथानी गिर्छौँ उहाँ चाहिँ कल्पना किन चिना हुन्छ रोटिकलाबाट उहाँ चाहिँ सन्दर्भमा सोममाया राणा भनी नजिकै हुनुहुन्छ उहाँ चाहिँ आशीर्वाद दिनुभयो अध्यक्षहरू हुन्छ। दुईवटा बाबुलुङबाट आउनु भएको छ हामी यहाँ आउने भनेपछि उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन्छु, आभार व्यक्त गर्छु र विशेष त डाक्टर विष्णु र डाक्टर सुभाषलाई फेरि एकचोटि आभार व्यक्त गर्दै यो कार्यक्रम सन्दर्भमा पार्टी पछि पनि फेरि एकचोटि कृतज्ञता व्यक्त गर्दै आउने स्वागत गराउँछु। नमस्कार, जय हिन्द। धन्यवाद पहिलो गाउँपालिकाका उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, महिला दिदीबहिनीहरू, यहाँ उपस्थित रोटरी क्लबबाट पाल्नुभएका थुप्रै रोटरी क्लबबाट पाल्नुभएका रोटरियनज्यूहरू, स्टाफ सबैलाई मैले एकमुष्ट अभिवादन गर्न चाहे। थोरैमा भन्नुपर्दाखेरि म पेसाले चिकित्सक हो, नेपालको धेरै जस्तो अस्पतालमा पुगेर यसलाई सूचना प्रविधिमय बनाउने, यसलाई बिमासँग जोड्ने काममा त लिन्छु। पहिलो गाउँपालिकामा चाहिँ आजभन्दा करिबन 4 वर्ष अगाडि पनि मेरो विचारमा 4 वर्ष भयो जस्तो लाग्छ, यो हुवास हेल्पमा हामीले अल्ट्रासाउन्ड र इसिजीको आवश्यकता छ भन्ने बुझेर त्यहाँ ल्याएर रोटरीले दिने भन्दैन, रोटरीले चाहिँ योगदान गर्ने भन्छ कि हस्तान्तरण गर्छ, यसलाई काममा आओस्, उपयोगमा आओस्, परिणाममा झल्कियोस् भन्ने चाहना राख्दछ। त्यो सिलसिलामा आएको थिएँ। त्यो बेलादेखि नै पहिलो वासीहरूलाई हेर्दाखेरि उहाँहरू एकदम
इच्छा शक्तिलाई हेर्दाखेरि त्यसले खिचेको पनि थियो, फेरि एकचोटि जान पाए हुन्थ्यो भनेर सोचमा लाग्यो, अहिले जुरेको पनि छ, आउन पाउँदा एकदमै हर्षित छु। अब दुईवटा तिनवटा कुरा मात्रै भन्न चाहन्छु। सर्वप्रथम त यो सहकार्य भनेको कस्तो जादुको चिज रहेछ भने नि, हामीले त्यो बत्ती बाल्छौँ नि, दियोमा बत्ती बाल्छौँ, मानसमा बत्ती बाल्छौँ, मलाई अचम्म लाग्छ क्या, त्यो कपास पाल्न खोज्यो भने वा बत्ती मात्रै पाल्न खोज्यो भने च्यारोटा गर्छ एकैछिनमा लिप्छ, बल्दै तेल त झन् बल्दै बाल्दैन, बल्दैन, तर दियोमा तेल सिके बत्ती नबल्ने, तेल थुप्रै बत्ती बलिराख्ने, तेल बलेको कपास बल्यो, दुइटै बल्दैन, तर दुइटा मिल्दाखेरि असम्भव पनि सम्भव हुँदो रहेछ, सहकार्य भनेको त्यस्तो हो। अब स्थानीय सरकार भनेको म पनि कुनै स्थानीय सरकारमा छु, त्यहाँको नगरवासी हो, गोपालेश्वर नगरपालिका हो मेरो घर। स्थानीय सरकार भनेको चाहिँ साँचो अर्थको सरकार हो हामीले पनि महसुस गर्छौँ, त्यो सबैलाई लागेको छ, प्रत्यक्ष जनतासँग जोडिएर स्कुलसँग, हेल्थकेयरसँग, जनतासँग, त्यहाँको एग्रिकल्चरसँग सिधा जोडिएर काम गर्छ। तर अघि भनेको जस्तै तेल र त्यो कपासको सम्बन्ध गर्नुको लागि चाहिँ स्थानीय सरकारले मात्रै पनि आफ्नो योग्यतामा पोख्त हुन्छ भन्ने छैन। जस्तो मेरो गोकर्णेश्वरमा सबै भन्ने व्यक्ति नहुन सक्छ, जुन मयुमा हुनसक्छ, पर्वतमा पोलिमा स्याङ्चामा हुनसक्छ नि त, भनेपछि अघिको जुन पत्तीको उदाहरण जस्तै गर्नको लागि विभिन्न सङ्घ संस्थाहरूलाई स्रोत परिचालनमा, वित्तीयता परिचालनमा अन्त के गरे भनेर उदाहरणलाई सारफेर गर्नको लागि प्रयोग गर्न सकिन्छ, अनि नबल्ने बत्ती पनि बन्छ कि जस्तो लाग्छ। पहिलोमा हामीले धेरै सम्भावना देख्यौँ, लाग्छ सम्भावना छैन, यो देशमा किन बस्ने भन्ने एक सूत्रीय घटना जुन हामी देख्छौँ अहिले जग जगाएर आइराखेको, त्यो होइन, सम्भावना त खोजेको देखिन्छ, सम्भावनाले ढोका ढकाउँदै आउँछ जस्तो त मलाई लाग्दैन, हामीले सम्भावना खोज्न जानुपर्छ जस्तो लाग्छ। पहिलोमा धेरै सम्भावना देख्यो, हिजो उपाध्यक्षज्यूले पनि तपाईँहरू ढाका घुम्नुहोस् यहाँ मार्केटै दिएर सकिराखेको छैन भन्नुभएको छ, मैले बिहानै दुईजना युवा भाइहरूलाई भने पहिलो प्रडक्ट भने मोबाइल एप बनाउनुहोस्, डिरेक्टली फ्रम पर्वत भनेर लेख्नुहोस्, सुरुको 10,000 म खरिद गर्छु त्यसमा, र पर्वतबाट डक्टर भएका अब अमेरिकाबाट 2,00,000 किनाउँछु, उद्घाटन त्यसरी गरिदिन्छु भनेर हामीले आज मात्रै भन्यो बनाउँछु भन्नुभएको छ। अब तपाईँले उत्पादन गरेको चिज त्यसमा राख्नुहोस् न, मार्केट त पालिकाले लिन्छु हिजो भन्ने भन्नु नै भएको छ। सो सहकार्यको मतलब के सम्भावना हुन्छ, जसको जे क्षमता छ तिनै दिने, मौलीबाट मह नै दिने, अर्को चिज खोज्ने भएन। सो वित्तीयता लिनुपर्छ, आज डक्टर विष्णुराज उप्रेती लगायत हाम्रो कल्पना म्याम लगायत रोटेरियन्सहरू आउनु भएको छ, उहाँहरूको पनि कुराहरू सारफेर गरौँ, परिवारलाई दिने मात्रै सोचेको छैन, परिवार हामीले थुप्रै पाएका पनि छौँ, सिकेका पनि छौँ, र अल्ट्रासाउन्ड इसिजी जुन हामीले पहिला हस्तान्तरण गरेका थियौँ, अघि देवीजीसँग मैले रिपोर्ट लिएँ, त्यसले राम्रो छैन, उपयोगी एकजाममा बदलिरहेछ, परिणाम दिएको रहेछ, यस्तो थाहै काम गर्न सकिन्छ। र अन्त्यमा म एउटा मात्रै के कुरा गर्न चाहन्छु भन्दा, पहिलो गाउँपालिकाको आफ्नै एउटा स्वास्थ्य प्रणाली हुन त अघि मैले कुरा गर्दा प्रदेशले दिएको रहेछ एउटा सिस्टम, तर प्रदेश त्यो त प्रदेशको सिस्टम हो, आफ्नो एउटा स्वास्थ्य प्रणाली बनाएर त्यो प्रदेशको माझ पुस गर्ने गरेर म त्यसमा एउटा सहकार्य गर्नको लागि प्रस्ताव पनि गर्छु। त्यसको लागि देवी सरलाई मैले एउटा डेमो गरिदिन्छु, अब काठमाडौँ पुगेपछि स्वास्थ्य शाखालाई पहिला अनि हजुरहरूलाई बुझाउँदा सजिलो हुन्छ होला, त्यो भनेको छु। र तिलकजीले मलाई रोटरी भनेर के हो पनि बुझाइदिनुहोस् भन्दा चाहिँ एक मिनटमा अब टुङ्गियो त्यसपछि मेरो एक मिनटमा भन्नुपर्दा रोटरी भनेको त्यसलाई थप्दै थप्दै जस्तो अघि तिलकजीले भन्नु पनि उहाँले वर्षमा 1,00,000 खर्च गर्दाखेरि 30-40 लाखको त आफ्नो ठाउँमा ल्याउनलाई मल्टिप्लाई हुँदो रहेछ नि त, त्यहाँनिर एउटा म्याजिक रहेछ नि, जादु रहेछ नि। सो रोटरी भनेको सामाजिक संस्था हो, हामीले पैसा उठाउँछौँ, अहिले आउने ओर्नेमा पनि हाम्रो आफ्नै खर्चले आएको, त्यो पनि तपाईँहरूलाई चाहिँ अलिक गरिन बनाउन चाहन्छु भने हामी कुनै विदेशी तात्री निकायबाट स्वर लिएर आउने होइन, र नेपालभरमा 169 क्लब गरेर झन्डै 55 देखि 6,000 बिचमा
रोटरियन में आता हूँ मैं सर रोटरी में सर बिक्री तार व्यवसाय करने आते हो क्या रामलो कलेक्शन सर के लगभग ये जोड़े ना लाने सकें सर के लिए थोक बन सकें सर उसके लायक सर अब धीरे नवरूप इसमें राज नेपालमा छैन भन्न पर्वत जिल्लालाई दिएन भनेर यस्तो राम्रो राम्रो नदी बगेको छ अस्ति नै एउटा चाइनिज एम्बेसेडरले भन्नुभयो कहिले भन्दिनँ चाइनामा पर्दा त्यही पानी कति दिन गाह्रो मान्ने इन्डिया पुगेस नदी नै हाम्रो चाहिँ एउटै नदीबाट पहिलो दोस्रो तेस्रो चौथो भनेर चारचोटि बत्ती दिने हेर्नुहोस् त ऊर्जा कस्तो छ हाम्रो देशमा त्यस कारण सम्भावना प्रशस्त छ अब सम्भावनाले ढक्क गर्दैन हामी सम्भावनामा ढक्क गर्दैछौँ हस् यहाँ आउनु पाइनु साह्रै खुसी लागेको छ समय धेरै नलिउँ मेरो भनाइ यति हो धन्यवाद धन्यवाद गोचारिन डाक्टर सुभाष चन्द्रजीलाई अब म फेरि पनि साहित्य तथा दूरदर्शन समितिका चेयर गोचारिन डाक्टर विश्वनाथ गोपालजीलाई सुप्रेतजीलाई आफ्नो मेरो तर्फबाट पनि हार्दिक धन्यवाद हामीलाई सुन्न आउनुभयो यस्तो गर्ने छ पानी चाहिँ एउटा बोतलहरू चाहिँ लिएर खाँदै गर्नु होला डिहाइड्रेसन हुन्छ यिनीहरू कार्यक्रममा गयो भने म सुकेर झन्डै ढलुङ्गा जस्तो पानी खाने गर्छ नत्र यो एकदम सुखा हुने बेला छ मिल लागिरहेको होला अब यो शान्ति गुण राज्य यस्ता कुरा फेरि यो निर्तार लाग्दा कुरा हुन्छन् अहिलेको छमछम नाच्ने कुरो एकदम फाइदाको थियो अब हामीले त्यो दोकान जान्दैनौँ तर जे होस् तपाईँहरूसँग आएको बेलामा एउटा अवसर लिएर केही कुराहरू भने पनि राखौँ भन्ने सवालमा हामी आएछौँ यो यहाँ चाहिँ तिलकजीको जुन एउटा सक्रियता सामाजिक क्षेत्रमा उहाँको प्रतिबद्धता योगदान देखियो त्यसले हामी रोटरी क्लब पनि अत्यन्त प्रभावित छौँ अनि उहाँले व्यक्तिगत रूपमा मान्छे मान्छेलाई भनेर एउटा सानो बच्चा दुःख पाएको बच्चा छ भने त्यसलाई पढाइदिनु न तपाईँलाई 10,000 दिनलाई के जान्छ भन्दै मान्छे मान्छेसँग गएर भेटेर एउटा चर्की बनाइदिनु न त्यो गरिबको घरमा यस्तो छ यहाँ भएन भन्दै गरेर साह्रै धेरै मिहिनेत गरेर यो गाउँको लागि काम गरेको हामीले देखेपछि उहाँले धेरैजसो देश बाहिर हुन्छु राजनीतिज्ञहरूसँग काम गर्छु मेरो कामको प्रकृति यस्तो कलरभन्दा बढी माथि नै हुन्थ्यो तर उहाँले जाउँ एकपल्ट हिँड्नुहोस् तपाईँ पनि गएर हेर्नुहोस् न हामीले काम गरे तपाईँहरूले आँखाले नदेखिँदैन धेरै सुन्नु भएन हाम्रो कुरा भनेको भएर ल ठिक छ जाउँ भनेको तिलकजी तपाईँले सामाजिक क्षेत्रमा जे गर्नुभएको छ यो उहाँले आफ्नो गाउँपालिकालाई एउटा स्थानीय सरकार र रोटरीको बिचको सहकार्यको नमुना क्षेत्र बनाउने गरी काम थाल्नुभएको रहेछ यसमा हामी रोटरी क्लबहरूको तर्फबाट पनि प्रयत्न गर्छौँ हिजो बेलुका आमा समूहसँग हाम्रो भेटघाटको छलफल हो अनि आमा समूहहरूले त्यहाँ केही कुराहरू गाउँपालिकासँग आफ्नो कुराहरू राख्नुभयो त्यति बेला गाउँपालिकाको उपायले चाहिँ सबैले दिदी भन्नुहुँदो रहेछ यहाँको सबैको दिदी ज्ञान कुमारी दिदीलाई अनि ज्ञान कुमारी दिदीले यस्तो व्यावहारिक रूपमा आफ्ना आफ्नो विगतलाई ल्याएर यहाँ एउटा यस्तो खालको प्रस्तुति गर्नुभयो कि त्यो प्रस्तुति तपाईँहरूको यो पालिकाको लागि मात्र होइन यसैभरिको लागि चाहिँ एउटा आदर्श भन्ने खालको रहेछ उहाँले चाहिँ कपडाहरू सिएर बेचेर खुत्रुकेमा पैसा राखेर गदर्स रूपमा जम्मा गरेर काम गरेर आफूलाई स्थापित गर्नुभएको रहेछ होइन त्यो भनेको एउटा अत्यन्त उदाहरणीय अभ्यास यही पालिकासँग रहेछ यहाँ तपाईँहरूको यो समृद्ध पहिलोको आधार कृषि प्रविधि र पूर्वाधार यति पर्फेक्ट खालको तपाईँहरूको नारा छ यो नाराले धेरै कुरो बोकेको छ हिजो कृषिको बारेमा धेरै कुरा भएको छ बाँदरले खान्छ के गर्नु त भन्ने एउटा सरल उत्तर कम्प्लेन रहेछ बाँदरले त खान्छ त बाँदरले खान्छ भने केही नगर्ने त त्यो त भएन जहाँ समस्या हुन्छ त्यहाँ समाधान निकाल्नु भयो त्यसपछि हाम्रो कक्षाले के भन्नुभयो ल पैयौँको स्याङ्जाको उत्पादन पैयौँको के भन्ने एउटा नारा साथ तपाईँहरू यहाँका प्रडक्टहरू पठाउनुहोस् 2,00,000 प्रडक्ट म मेरो नेटवर्क मार्फत तपाईँका यही कर्मचारीलाई डक्टरहरूलाई नै किनाइदिन्छु 10,000 किनेर मैले लान्छु
भनेर एक किसिमले भन्न खोजेको मार्केट पनि हुन्छ, विकल्पहरू हुन्छ, गर्नु मात्रै पर्यो भन्ने कुरा हो। यहाँ साथीहरूले यो गर्दै हुनुहुन्छ। मैले हाम्रो प्लान अलिकति थियो एक बजी हामी यहाँ थाल्न सकिन्छ, एक बजीदेखि एक बजीसम्ममा अलिकति केही न केही यो राज्यको अब धारणा के हो त, तपाईँहरू अलिक सायद त सरकार भन्नुभएको छ, त्यो भनेको के हो र त्यो सरकारका दायित्वहरू के हुन्? स्थानीय सरकारको त दायित्व छ, जिम्मेवारी छ, अधिकार छ, कार्यक्षेत्र छ, साधन स्रोत छ, त्यो के हो त्यो बारेमा पनि केही छलफल गर्नु। त्यसपछि द्वन्द्व र शान्तिको राज्यसँग सम्बन्ध, तपाईँहरू त राज्य हो, तिन तहको राज्यमध्येको एउटा, त्यसको जिम्मेवारी। त्यसपछि गएर यहाँ फेरि उपमेयरले मेयर साहब हुनुहुन्न रहेछ, हिजो बेलुका फोनमा चाहिँ कुराकानी भएको, म पोखरा जानुपर्ने भयो भइदिएको। देख्दाखेरि यो सरकार चलाउने तिनवटा महत्त्वपूर्ण कामहरू, यस्तो स्थानीय शान्ति समिति, त्यसको बारेमा मैले 12-14 जिल्लामा अध्ययन गरेर उहाँहरूको अवस्था कस्तो रहेछ भनेको थिएँ। कानुनी अदालत त छैन हाम्रो स्थानीय सरकारसँग, प्रदेश र केन्द्रसँग छ, स्थानीयसँग छैन। त्यो अदालतीय कामसम्म गर्नुपर्ने एउटा, अनि बजेट नीति र कार्यक्रम बनाउने अर्को त्यतिकै महत्त्वपूर्ण, ट्याक्स सम्बन्धित भनेपछि त तिनवटा त्यति महत्त्वपूर्ण काम गर्नुपर्ने गरी स्थानीय सरकारको उपप्रमुखको दायित्व छ। स्थानीय सरकारको प्रमुखको त सम्पूर्ण नै भइहाल्यो भन्न खोजेको, धेरै यति ठुलो दायित्व सहितको यो सरकारहरूको बारेमा पनि तपाईँहरू अहिले यहाँ यसो अघि परिचयमा सुन्दाखेरि धेरैजसो चाहिँ गाउँपालिका कार्यपालिकाको अधिकारीहरू हुनुहुँदो रहेछ, वडा अध्यक्षजीहरू हुनुहुन्छ, मेयर साहब त हुनुहुन्न तर उपमेयर साहब हुनुहुन्छ, यो बारेमा नि केही न केही म कुरो राख्छु भनेर मैले बनाएको थिएँ, एउटा सानो पावर पोइन्ट बनाएर पठाएको थिएँ। त्यस्तै गरेर द्वन्द्व भने के, त्यसलाई खालि माओवादीले त्यति बेला सशस्त्र विद्रोह गरेका थिए, अनि हाम्रो दिमागमा द्वन्द्व भनेको त्यही मात्रै आउँछ। शान्ति भने चाहिँ माओवादीसँग शान्ति सम्झौता भएपछि त्यही मात्रै शान्ति भन्ने आउँछ, त्यो हो त, त्यो त एउटा पाटो मात्रै हो नि। त्यसो हो चाहिँ के त, यो बारेमा अलिकति छलफल गरौँ र यो गाउँपालिकाले अरू सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने क्षेत्रहरू के थियो, संविधानले तोकिएको छ। खालि मैले तपाईँहरूलाई सम्झाउन खोजेको थिएँ, संविधानको अनुसूचीमा उसले भएको 8 अनुसूचीले जे जे तपाईँहरूका कामहरू भनेको छ यसमा तपाईँहरूले काम लाउने हो, होइन सङ्घ संस्थाहरू आएर यहाँ काम गर्ने वातावरण बनाइदिने हो। उदाहरणको लागि अहिले हामीलाई यति खुसी लाग्यो रोटरीबाट, उहाँको अध्यक्ष कहाँ जाँदा उहाँ तयार हुनुभयो, सिक्तेलजी कहाँ जाँदा सिक्तेलजी तयार हुनुभयो, सर हिजैदेखि हामीसँग हुनुहुन्छ, तपाईँहरू के काम, पैसाको दृष्टिकोणले त साह्रै ठुलो काम त हामीले गरेको छैन, सानो मात्रै काम गरे हो, तर तपाईँहरू कमिटेड भएको देख्दा त्यही हो वातावरण बनाइदिनु भनेको। तपाईँ धेरै सङ्घ संस्थाहरू छन् आउँछन्, स्थानीय सरकारसँग काम गर्न चाहन्छन्, म त्यो बारेमा अलिकति भन्छु, उहाँहरूले यो सर्ट आउट गर्न सक्नुभयो भने म त्यसैलाई आधार मानेर भन्छु, त्यो अलिकति कम्प्लिकेटेड हुँदै जानुभयो भने म गफ पनि गर्छु, पढाउने मास्टरलाई 2 घन्टा छलफल गर्न त केही पनि हुँदैन, बरु तपाईँहरूले झन्डा उठाएर रोक भन्नुहोला, म त्यति बेला रोक्छु। अब मैले एउटा कुरो, राज्य भनेको के भन्ने एउटा हामीले सुरु गर्नुपर्ने आइ नै हाल्यो। अब मलाई एकदम सजिलो भयो, म उतैपट्टि लाग्यो, यो चाहिने नै मेरो बोली छर्को छ, माइक छ, पहिला तपाईँहरूलाई 3 करोड बजेट लिनलाई पनि जिल्ला विकास समितिमा धाउने यावत हुन्थ्यो, अहिले 20-25-40 करोड बजेट भने त एकैचोटि सिधै आउँछ, तपाईँहरूलाई आफै ट्याक्स लाउने अधिकारदेखि लिएर सम्पूर्ण धेरै अधिकार दिएको छ। त्यो भनेको के हो त भन्दाखेरि, एउटा निश्चित भौगोलिक सीमाभित्र हुनुहुन्छ तपाईँहरू। देश भनेको के हो, देश हाम्रो देश के हो, नेपाल भनेको के हो भने, नेपाल भनेको एउटा निश्चित सीमाभित्र हामी जस्ता निश्चित मान्छेहरू भएको एउटा निश्चित कानुनी प्रावधान भएको एउटा इकाइलाई देश भनिन्छ। त्यसै गरेर हाम्रो गाउँपालिका भनेको के हो, एउटा निश्चित भूगोल भएको, त्यहाँभित्र बस्ने जनशक्तिहरू भएको, त्यो चाहिँ सञ्चालन गर्नको लागि चाहिने कानुन नियम ऐनहरूको सम्बन्धतालाई गाउँपालिका भन्ने, त्यो चाहिँ हामीलाई संविधानले नै प्रदत्त गरेको छ, होइन यो अत्यन्त महत्त्वपूर्ण छ र यो अविच्छिन्न हुन्छ। याम कुमारी दिदी जान सक्नुहोला, अर्को आउनुहुन्छ, यो कालीकालीका मान्छेहरू चेन्ज होला, तर त्यो गरेको निर्णयहरू अविच्छिन्न हुन्छ। त्यस कारणले यो एउटा अविच्छिन्न संस्था हो र
ये एउटाले थालेको काम अर्कोले निरन्तरता दिनुपर्ने हुन्छ हैन विकासको लागि यो सरकारले अहिलेको स्थानीय सरकारले के काम गरेको छ तर अब 2.5 वर्षपछि त यो सरकारको सकिन्छ जनताले फेरि छानेको नयाँ सरकार आउँछ त्यसले पनि अहिले गरेको कामहरू छन् भने निरन्तरता दिनुपर्छ यस्तै गरेर यो द्वन्द्व व्यवस्थापन शान्ति प्रबन्ध समुन्नति भनेको नेपालको संविधानकै मर्म हो हामीले शान्ति नभएको समृद्धि हुन्छ हुँदै हुँदैन द्वन्द्वको अन्त नगरिकन शान्ति छलफल गर्छौँ यहाँहरूसँग मिल लाग्यो भने मलाई हेर्नु होला अनि साह्रै पऱ्यो भने चिमट्नु होला तर त्यहाँ साइड साइडतिर कुरो नगर्नु होला त्यो त्यसो गऱ्यो भने त्यति मजा नै आउँदैन नजिकै नजिकै बस्नु चिमार्दै मैले खालि एउटा चुच्चो नक्सा यहाँ देखाएकोमा डकुमेन्टहरूमा भनेदेखि यो नक्सा मात्र राख्नु होला यो भनेको हाम्रो राष्ट्रको स्वाभिमान हो हाम्रो संविधानले गरेको हो कतिले पुरानो नक्साहरू राखिदिन्छ त्यो गरियो भनेदेखि त्यो गलत हुन्छ त्यसको केही पर्पजको लागि मात्रै किनभने धेरै विद्वानहरू धेरै पालिकाहरूले नक्साहरू यो यो नक्सा मात्रै गाउँपालिकाले आधिकारिक रूपमा नक्साहरू प्रयोग गर्दा तपाईँहरूका दस्तावेजहरू बनाउँदाखेरि यो नक्सा मात्र राख यो भएको नक्सा मात्र राख्नु होला यो भएको राख्नु भएन भने तपाईँहरूले गैर संवैधानिक काम गर्दै हुनुहुन्छ त्यो खालि मैले त्यही जानकारी गराउनु मात्रै हुन्छ यो तिन तहका सरकारको शक्तिको बाँडफाँडको बारेमा मैले भन्नु परेन तपाईँहरू हामीले सबैलाई थाहा छ त्यसमा मूलत के छ भने त्यो संविधान त तपाईँ हामी सबैले पढाएको छ फेरि एउटा कुरो संविधानमा के लेखाएको छ थाहा पाएन भन्न पाइँदैन जनप्रतिनिधिहरूले पनि संविधान पढ्नै पर्छ सबै कण्ठ पार्न सम्भव नहोला तर पल्टाएर हेर्नुपर्छ संविधानले स्थानीय सरकार तपाईँहरू प्रदेश सरकार र सङ्घीय सरकारका दायित्वहरू तोकेको छ प्रष्टसँग यो कानुनले गर्ने यो कानुनले गर्ने यो कानुनले गर्ने र बिचमा दुइटैले गर्ने कामहरूको बारेमा पनि भनिएको छ त्यो चाहिँ अनुसूची 5-9 राखेको छ त्यो अनुसूची 8 चाहिँ तपाईँहरूको 22 तपाईँले कसैले यो उहाँहरूले कसैलाई सोध्नु पर्दैन न प्रदेशलाई सोध्नुपर्छ न सङ्घलाई सोध्नुपर्छ आफ्नो अधिकारभित्र रहेर काम गर्नुपर्छ खालि समन्वय गर्नुपर्ने हुन्छ सङ्घ भनेकै समन्वय गरेर काम गर्ने संस्था भएको हुनाले त्यो बारेमा नै यही तपाईँको यो अनुसूची 8 का 22 अधिकारको क्षेत्रमै हो त्यहाँ चाहिँ यी सहकार्यको सम्भावना केमा छ भनेर हामीले हेर्ने भनेको त्यही 1-22 क्षेत्रमै हो अहिले म त्यसको बारेमा तल आउँछु अलिकति र अर्को यो अनुसूची 9 छ हजुरहरूले पल्टाएर हेर्नुभयो भने सङ्घ प्रदेश र स्थानीय सरकारका बिचका साझा हुँदाहरू पनि छन् यसमा चाहिँ तिनैले मिलेर गर्ने यति भइसकेपछि यसलाई प्रष्ट बनाउनमा अहिले हजुरहरूले जुन शासन जेले शासन गरिराख्नु भएको छ यो पालिकामा त्यो भनेको 2074 सालको यो स्थानीय सरकार सञ्चालन ऐन हो यी माथिका 22 अधिकार र तलका चाहिँ 9 त्यो सूचीहरूलाई फेरि यसले चाहिँ विस्तृत रूपमा यति चाहिँ कम्तीमा पनि वडा अध्यक्षज्यूहरू वडा सदस्यज्यूहरू के अघि भन्नुपर्छ नगर कार्य पालिकाका जो सदस्यज्यूहरूले जान्नै पर्छ थाहा पाउनै पर्छ तपाईँहरूका के हो त आफ्नो कार्य छ त संविधानले त जान्दैन अरे 22 त थाहा हुनु पऱ्यो नि हामीले के गर्ने भन्ने त थाहा हुनु पऱ्यो त्यसपछि गएर यो तल्लो एकै प्रदेशको साझा त थाहा हुनु पऱ्यो त्यो थाहा भएपछि मात्र हामीले काम गर्न सकिने हुनाले यो थाहा पाउनु अत्यन्त आवश्यक छ हजुरहरू स्थानीय यो सरकार सञ्चालन ऐन 2074 हुना त तपाईँहरूको लागि बाहिरै हो वडा अध्यक्षज्यूहरू सदस्यज्यूहरूले त त्यो त संस्कृति भन्छौँ नि हामीले गीता यसरी त्यो कण्ठ पारेर पढ्नु बुझ्नुपर्ने हुन्छ अब मैले अर्को एउटा तपाईँहरूप्रति जनताको अत्यन्त बढी अपेक्षा छ यो सङ्घीय शासन प्रणाली आएकै किन हो भने केन्द्रीकृत शासन प्रणाली हुँदाखेरि जनताहरूलाई दुःख भयो कठिनाइ भयो अप्ठ्यारो भयो सबै कुरा केन्द्रबाट नियन्त्रित भयो साधन स्रोतमा पहुँच भएन शक्तिमा पहुँच भएन भनेर सङ्घीयता आएको हो नि संहिताले त्यसको सुनिश्चितता गर्ने जिम्मा स्थानीय सरकारलाई दिएको छ नि अघि भनेका 22 प्लस अरू 15 9 ती क्षेत्रहरूको मापहरूबाट तपाईँहरूले त्यसलाई कार्यान्वयन गर्नुहुन्छ त्यो भनेको के त भने नागरिकको सन्तुष्टि स्थानीय सरकारको सफलता र असफलताको बढी हो सबै स्थानीय सरकारले सबै कुरा पुरा गर्न सक्दैन त्यो एकदम प्रष्ट छ तर गर्न के सक्छ भने प्रष्ट तरिकाले पारदर्शी तरिकाले जनतासँग बसेर उनीहरूले ल वडा हजुरको नम्बर वडा 3
तीन नंबर वड़ा को वड़ा एक से तीन नंबर वड़ा का सभी नागरिक अपेक्षा पूरा कर सकता वहाँ कार्यपालिक परिसर ने फटार दिया तब को भाग में 9 करोड़ पर्यटन 9 करोड़ मैं कति का जनसंख्या जनसंख्या तब को वड़ा में कति कति हजार मानी 9 करोड़ वहाँ को अपेक्षा तो पूरा होते हैं तर हिजो एकजना वहाँ हम उपाध्यक्ष का घटो मं जानू मेरा पशु तिमी किनौ मेरा बच्चा तिमी सब जिम्मा लिख यहाँ वड़ा स्थानीय सरकार के काम लगे तो भन्दै भए नागरिक अपेक्षा बढ़ाए पाए तिम्रो मत करे झगड़ा कर काम लगे कर स्थानीय जनता बसने छलफल करने विकल्प खोजने के कसरी कर सकता भर कहीं प्रेसर पर्च वहाँ एकदम हिजो हमें इंट्रेस्टिंग इंट्रेस्टिंग स्टोरी सुनाऊ तो रियलिटी हो धेरे ठाव अब कसले स्थानीय सरकार ने वड़ा अध्यक्ष सर बेस लगा पानी खानु हिड़ी आए तो स्थानीय वड़ा गाँव पालिक सब का सब माग पूरा करने सब कर पैसे आए घर का बच्चा पालने भाग पाल सकता र सकते तर तभी किस्त खाले नागरिक भक्त नराम्रो है अपने सरकार अपेक्षा बढ़े हो तो कुछ मिलाइन पे तो काम से नागरिक संबंध ने करागे हिड़ने झाटे हिड़ने होने इस मिला पक पक आक भाई उन्नीस बस्ने इंगेज होनी ये कसरी करने वाले तय करूर्ने कुछ स्थानीय सरकार को दायित्व तो पूरा करने को हमारा अधिकारी जी जस्ता कर्मचारी मानु जनता को सेवा करें जानकारी मैं भ्याई भन्न पाइन ये अलग वहाँ तो देखियो नहीं बोलाइल अब क्या जनता को छाने प्रतिनिधि गर भागना मेरे भर रिशाइल इस कारण सेवा में फटने पड़ने काम अभी नागरिक केन्द्रित होने पर्ने कुछ गुनासो सुन्न पर्च सब को गुनासो सुन्न अत्यंत महत्वपूर्ण होता सब को गुनासो उसे भनेअुसार पूरा कर सकते टाइम ही सकते तर गुनासो सुन्ने र बहुसंख्यक ने तबले निर्णय ठीक करे भाई कहीं मर्का पर्ला पर्च मर्का अब ये उपमेयर अदालत को फैसला पे डिशीजन ही करूर्च मिलेसम तो वहाँ आप दुबईला मिलाने वाला तर कहीं तो होते हर्डिट दिखने होता डिशीजन सुना पर्ने सुना एवटाला तो मर्का पर्च पर्यटे त्याँ भगा हमें यदि मध्य सबले तो डिशीजन करो तो ठीक है भोदि बहुसंख्यक सही भाई खाल निर्णय होने गरी हमें गुनासो को संबोधन करूर्च रही मेरे साथ हो यहाँ प्रमुख प्रशासकीय अधिकारी अभी है दुबईजना हो उपमेयर साहब हो अरु अभियोग तब नागरिक को गुनासो सुनने एटा मेकानिजम बना तब काम प्रभावकारी सकें कह सुधार कर कसरी कर सकता सुधार पेटिका राखर तो कर सकता महीना को एकपटक भेटघाट कराने कर सकता प्रत्येक वड़ा में वड़ाध्यक्ष जीवर ने महीना को एकपटक वहाँ का के सरकार सब विभिन्न मेकानिजम होना तर यह गुनासो सुनने तब साहे राम बना अर्कपटक चुनाव जित्व तबले उन्म संबंध होते गए भि तो कड़ी हो रहा प्रडक्टिव प्रविधि मैत्री अब अलग जमा में ये आईटी या तो तब प्रविधि मैत्री नहीं हो यही हो प्रविधि मैत्री अब एप्स बना बजार का भाव पूर्ण करने तय करने विभिन्न सेवा एप्स मार्फत लिने खाल का कुछ ई गवर्नेंस ई पैसा तीर्ना एवटा कार्यालय में नपुगन फोनबड़े तीर्न सकने बना सकता अलग तो कुछ ठूल कुरो तब अलग मात्र लगानी करने हो क्रिएटिव होने हो इसी कर सकता योग प्रविधि मैत्री होने पर्च यदि तैयार इफिशियंट होने होने थोड़े पैसा में धेरे काम कर सकने होने होने जनता दुख नदिने हो जनता सहज घर काम कर सकने बनाने हो जिसको अलग उसके सब भाग प्रभावकारी प्रविधि हो प्रविधि को यूज में अलग सुरू में लगानी तब लग्ला के खर्च होगा तर ते पच्चीस ढुक्क हो अब ये भो अलिक राज्य
राज्य भनेर तपाईँहरूलाई मैले यो तिनवटा मध्ये सङ्घ प्रदेश र स्थानीय मध्ये तिनवटा मध्येको एउटा राज्यको रूपमा मानेर यहाँ मैले गफ गरेको थिएँ तपाईँहरूको राज्य स्थानीय राज्यको कुरा गरिरहेको छु। त्यो चाहिँ के हो त भन्दा राज्यले सही तरिकाले नागरिकलाई सहयोग पुर्यायो भने द्वन्द्व कम हुन्छ। द्वन्द्व भनेको समाजको बिचमा हुने द्वन्द्व मैले तर द्वन्द्वको अवधारणा चाहिँ भिन्न छ। द्वन्द्व भनेको मानिसको मस्तिष्कबाट सृजना हुने कुरो हो। तैपनि जब त्यो मेनिफेस्टेसन भएर आउँछ नि समाजमा यो विवादहरू सृजना हुन्छ। अनि त्यो भनेको समाजमा एउटा र अर्काको बिचमा मनमुटाव हुने कारण भनेको तिन चारवटा कुराले हुन्छ। एउटा खराब हल्ला चल्यो तपाईँले त्यही बताइदिनु भयो। वडा नम्बर तिन कुमाले त पैसा ल्याएर त्यो अलिकति के खाएछ भन्दो कसैले रक्सी खाएर एउटा पस्ता खाएछ रे भनेर तपाईँले हल्ला चलाइदिनु भयो भनेदेखि अब उहाँ माथि त अन्याय भयो। मैले एउटा एक्जाम्पल दिएको खालि एक्जाम्पलको रूपमा देख्यो अन्यथा नलिदिनु होला। त्यस्तो खालका हल्लाका भरमा केही पनि पत्याउनु हुँदैन अनि फर्म गर्नुपर्ने हुन्छ। त्यो भने के हो भने सही संसार के हो त के भएको हो त किन नागरिकलाई पारदर्शी तरिकाले हामीले देखाउने हो भने त मेरो वडामा म वडा नम्बर चारको वडा अध्यक्ष छु। मलाई चाहिँ गाउँपालिकाले छुट्याएर मेरो लागि चाहिँ 12,63,62,302 रुपियाँ छुट्याइदिन्छ। त्यो पैसा मैले ल मसँग आएको यति हो मैले यो गर्ने गरी गरेको छु भनेर आफ्नो वडाका सबै राखेर तयार गरेर त्यही अनुसार कार्यान्वयनमा जाने हो भनेदेखि कसले त्यहाँ क्वेसन गर्छ ल क्वेसन गर्ला कोही कोहीले क्वेसन रसिकार गर्ला कसैले पार्टीको इन्ट्रेस्टको लागि गर्ला के को लागि गर्ला बोलाएर देखाएछ भने सकिहाल्छ ल हरेक भयो उजुरै हाल्यो छानबिन गर्न आउनेले त हेर्छ अन्त केही पनि छैन यो फटारेछ भने पुष्टि भइहाल्छ। त्यस कारणले हामीले समाजको द्वन्द्वको न्यूनीकरण गर्ने उपाय भनेको सुशासन नै हो। सुशासनलाई नै हामीले प्रवर्तन गर्न सकियो भने त्यो सम्भव छ सम्भव हुन्छ। अब मैले धेरै सयौँ किताब लेखेको छु त्यो मध्येको एउटा सुरु सुरुतिर द्वन्द्व व्यवस्थापन के हो भन्ने पुस्तकमा मैले चाहिँ द्वन्द्व भनेको के हो त भनेर भन्दाखेरि माओवादी विद्रोह मात्रै द्वन्द्व होइन त्यो माओवादी विद्रोह भनेको द्वन्द्वको एउटा रूप मात्रै हो हिंसात्मक रूप मात्रै हो। अहिले उहाँहरू झगडा गर्दै हुनुहुन्छ हिंसा हो कि होइन भनेर त्यो द्वन्द्वको एउटा हिंसात्मक रूप मात्रै हो। द्वन्द्व भनेको त दुईजना मान्छे समाजमा दुईजना भएपछि उहाँहरूको बिचमा देखिने मत भिन्नता उसाई कसैले एकजना गुरुले पण्डितले अलिकति छोटा कपडा लगाएर हिँड्ने मान्छेलाई राम्रो नमान्ला अर्कोले त्यसलाई एकदम राम्रो मान्छ कसैले बाइबल पढ्नेलाई राम्रो मान्ला कसैले गीता पढ्नेलाई राम्रो मान्ला त्यो आफ्नो बुझाइको कुरो हो होइन। त्यसमा देखिने भिन्नताका कारण अघि भने जस्तो गलत खालको सूचनाहरूलाई पत्याएर हिँड्दाखेरिका कारण आफू कसरी हुर्केको छ कहाँ बढेको छ कस्तो जानकारी लिएको छ यी यादव कारणले गर्दाखेरि द्वन्द्व सृजना हुन सक्छ मान्छेको मन मस्तिष्कमा। त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ यस्तो अब त्यो द्वन्द्व कहाँ कहाँ देखिन्छ त भन्दा घरभित्रै आफ्नै घरभित्र परिवारभित्र छोराछोरीको बिचमा आमा छोराको बिचमा बाउ छोराको बिचमा श्रीमान श्रीमतीको बिचमा यावत खालको पनि पारिवारिक द्वन्द्व पनि हुन्छ। यस्ता सङ्गठनभित्र यो पनि एउटा सङ्गठन हो सङ्गठनभित्र विभिन्न कार्य अधिकारीजीलाई प्रमोसन गर्नुपर्ने थियो यहाँ कार्यपालिकाले चाहिँ अलिक अनफेयर तरिकाले अर्कोलाई प्रमोसन गरिदियो भनेदेखि त्यही द्वन्द्व सृजना हुन्छ। सङ्गठनभित्र राजनैतिक द्वन्द्व त देखेकै छ हामीले सधैँभरि कहाँ पुर्याउँछ भन्ने आर्थिक सामाजिक धार्मिक जातीय पृथकतावादी र ठुला अहिले चाहिँ चेचनिया यो युक्रेन र रुसको भएकाले चाहिँ अन्तर्राष्ट्रिय द्वन्द्वहरू सम्मान सृजना हुन्छन्। अब त्यो सो हुने हुनाले हामीले द्वन्द्व रोक्छौँ भनेर त सम्भव छैन किनभने तपाईँको र मेरो दिमागमा के बुझाइमा फरक पर्छ त्यसैलाई हेरेर विवाद हुने गर्छ कसरी रोक्नु गर्ने के हो भने यस्ता द्वन्द्वहरू आए भनेदेखि त्यो द्वन्द्वहरूलाई समाधान गर्नका लागि सक्रिय भएर लाग्ने समाजमा द्वन्द्व हुन्छ द्वन्द्व बिनाको समाज परिकल्पना हुनै सक्दैन र यसमा चाहिँ केले महत्त्वपूर्ण भूमिका खेल्छ भने तपाईँहरू जस्तो जरामा बसेर काम गर्ने सङ्घ संस्थाहरू जसले द्वन्द्वका त कारण हुन्छ एकदमै धेरै धनी थोरै मान्छे एकदमै धेरै गरिब चाहिँ धेरै मान्छे भयो भने
यिनीहरूको विषमताले गर्दाखेरि त द्वन्द्व सृजना हुनसक्छ। गाउँपालिकाले के गर्न सक्छ नगरपालिकाले भने गरिबहरूलाई गरिबीबाट उठाउने खालका कार्यक्रम सृजना गर्न सक्छ, होइन छुवाछुत छ, दलित भन्या छ प्रश्न दिएको छैन ऊ कुरा छैन भने त्यसको काहीँ दुनियाँमा चाहिँ जातको आधारमा छुवाछुत हुन्छ, भगत एउटै मासु एउटै जी एउटै सबै थोक एउटै भयो, त्यो त पहिला एउटा परिवेशमा एउटा कसैले बनाएको मान्यता मात्रै हो, त्यो मान्यतालाई अहिले ल्याएर केही विषयमा बाध्यकार गर्न पक्ष लामो पार्न दिन्न भन्ने आन्दोलन हुन्छ। त्यस कारणले हामीले चाहिँ स्ट्रक्चरल कज भन्छौँ कि हामी यो कन्फ्लिक्टमा, मैले अहिलेसम्म 25 जनालाई पिएचडी गराएँ, अघि साथीहरूले पनि भन्नुभयो लगभग 42 देशमा म यही बारेमा पढ्छु पढाउँछु त्यहाँ काम गर्छु, मेरो अनुभव के हो भनेदेखि द्वन्द्व बिनाको समाज सम्भव छैन, द्वन्द्व हुन्छ तर त्यो द्वन्द्वलाई व्यवस्थापन गर्न सकिन्छ र शान्ति निर्माण गर्न सकिन्छ। अब मैले शान्तिको बारेमा पनि अलिकति कुरा राख्न चाहन्छु, तपाईँहरूले सुनिराख्नु भएको छ द्वन्द्व व्यवस्थापन भन्छ कसैले, कसैले द्वन्द्व समाधान भन्छ, कसैले द्वन्द्व रूपान्तरण भन्छ, कसैले द्वन्द्व रोकथाम भन्छ, के त्यो एउटै हो त, त्यो एउटै होइन, यिनीहरूमा अलिकति फरक छ। ती कुराहरूलाई सम्बोधन गर्नुपर्ने अहिले हतार पनि छ, यहाँ हतार गर्दा अलिकति कुरो बिग्रिने भएर म मिलाइ मिलाइकन छोटाउँदैछु। यो चारणा अब राणा उस्तै उस्तै लागे पनि यिनीहरूमा के कुरो भए पनि भिन्न छ। द्वन्द्व व्यवस्थापन भनेको तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु, धेरै महिला दिदीबहिनीहरूलाई याद छ कि छैन, एकैचोटि खैरोकोट लाएर नेकपा माओवादीका 83 जनाको सांसद गर्नुभयो हिजोसम्म, उहाँहरूले काहीँ चुनाव जित्दा पनि होइन केही पनि होइन, बिना निर्वाचन केही पनि नभइकन सांसद हुनुभएको नि, दुनियाँमा संसारमा सिधै तरिकाले हेर्दा त्यो काहीँ सम्भव छ, चुनावै नभई सांसद हुन पाइन्छ, हामी सबै गइहाल्छौँ तिनीहरू मैले, तर त्यहाँ भएको थियो किनभने त्यहाँ चाहिँ पावर सेयरिङ गर्नु पऱ्यो, पावर सेयरिङ त्यस कारणले भन्न व्यवस्थापनले पावर सेयरिङलाई हेर्छ, माओवादीबाट पनि एमालेको जत्तिकै काङ्ग्रेसको जत्तिकै संख्यामा सदस्य ल्याइसकेपछि अनि त्यो हाम्रो चाहिँ प्रतिनिधि सहको त्यति बेलाको संसदमा उहाँहरू आएको थियो, अन्त स्ट्रक्चरल कजेजहरूलाई सम्बोधन गर्ने। अहिले नेपालमा मैले साउथ अफ्रिकामा धेरै वर्ष अध्ययन गरेँ, रुवान्डामा 10 वर्ष अध्ययन गरेँ, के देखिन्छ भने यो माथिबाट प्रचण्डजी केपी ओलीजी शेरबहादुर देउवाजी ठुला नेताहरू प्रधानमन्त्रीहरू मिलेर मात्रै द्वन्द्वको समाधान हुँदैन, द्वन्द्व समाधान गर्ने भनेको द्वन्द्वलाई सही तरिकाले सम्बोधन गर्ने भनेको ओडाले हो, सबैभन्दा तल्लो इकाइ भनेको ओडा हो, त्यहीँबाट हामीले रिकन्सिलिएसन गर्न सक्यौँ भने त्यहाँ त ओडालाई त ओडाको अध्यक्षलाई त आफ्ना 1200 मान्छेहरूको नाम ठेगाना बाउ नाति छोरो उसको सम्बन्ध उसको चरित्र सबै कन्ठा भएको हुन्छ, यही कुरा मिलाउँदै मिलाउँदै गयो भने त देशभरि एकैचोटि फैलिहाल्यो, त्यस कारण समस्या भएन। त्यस कारण यो द्वन्द्वको समाधान गर्ने भनेको स्ट्रक्चरल कज अफ कन्फ्लिक्ट हुन्छ, त्यो कन्फ्लिक्टको कजहरूलाई सम्बोधन गर्ने गरी स्थानीय सरकारले काम गर्नुपर्छ, ओडाले काम गर्नुपर्छ, स्थानीय अझ पालिकाले फ्रेमवर्क दिन्छ, बजेट दिन्छ, केही ठुला कुराहरू गर्छ होला, काम ओडाले गर्नुपर्छ, होइन ओडाको क्षमता विकास गर्ने हो, ओडामा जनशक्ति नहुनसक्छ, ओडाका ओडाध्यक्षहरूसँग सबै ज्ञान नहुनसक्छ, त्यहाँ कानुनको मान्छेको आवश्यकता पर्ला, त्यही ठुला कुरा होइन, एउटा कानुन अधिकृत एउटा ओडामा नियुक्ति गर्नु कुनै ठुलो कुरो हुन्छ, र राज्य चलाउने कुरो गर्दाखेरि माथि केन्द्रतिर हेर्ने हो भने एउटा अदालतमा 20 मान्छे छन्, होइन हाम्रो चिन्तन त त्यसमा पैसा छैनौँ हामी, अनि एकजना मान्छे स्वीकृत गर्नु पऱ्यो भने पनि एकदमै टाउको पनि आउने बजेट नआउने यावत भन्नु खाने, तर हामीले ओडालाई सक्षम बनाउने हो भने ओडासँग इन्जिनियर होस्, ओडासँग भेटनरी डक्टर होस्, ओडासँग त्यो कृषिको त्यो कार्यान्वयन गर्ने प्राविधिकहरू होस्, ओडासँग चाहिँ तपाईँको वनका विज्ञहरू हुन्, पशुका चिकित्सकहरू हुन्, त्यो भयो भने आफ्नो ओडाको 1200 मान्छेलाई उसले एकदमै राम राज्य बनाइदिन्छ, त्यसो गर्न कति लाग्यो, 12 जना मान्छे लाग्यो, 12 जना मान्छेलाई कति लाग्यो, मैले तिनीहरूले वर्षको 4-4 लाख भने 48 लाख 1 करोड पनि नभइकन त्यो काम हुनसक्छ, अलिक पोजिटिभ माइन्डबाट पोजिटिभ तरिकाले थिङ्क गर्दाखेरि यो सम्भव छ, गर्ने यसरी नै हो र ढिलो चाँडो यही हुन्छ। मैले यो अघि पनि भने, यो शान्ति सम्झौताको कुरा पनि भने, मसँग अहिले समय छैन यसमा म डिटेल जान्न, यसलाई पनि अब रणनीतिको बारेमा चाहिँ तपाईँहरू नेता भएको हुनाले, जनताको प्रतिनिधि भएको हुनाले यो बारेमा चाहिँ अलिकति तपाईँहरूले
थाहा पाइराख्नुहुन्न, अहिले भनेर तपाईँहरूले सबै सर्लङ्ग चाहिँ बुझ्नुहुन्न, किनभने यसले कन्फ्युज गराउँछ, कन्फ्युज गराएपछि हामी यो पढाउनेहरूले चाहिँ के भन्नु, हामी त लडिरहेको छैन नि, तर पनि कति ठाउँमा अशान्ति छ, त्यो के भने हाम्रो चिन्तनको कुरा हो, चिन्तनमा चाहिँ हामीले यो सकारात्मक हुँदै गयो भने मिल्छ भन्ने छ, यसको चाहिँ यो मैले थ्योरिटिकल कुरातिर होइन, अर्को तपाईँले हालेको छ ज्ञान ढिलो भइसकेको कारणले अब मेरो अन्तिममा अलिकति तर साथी यही हो, सहकार्यका क्षेत्रहरू तपाईँहरूका के हुनसक्छन् भन्दाखेरि कसैले आएर यो सिम्पल बाख्रा पाल्ने हुनसक्छन् सिस्नो खेलतिर गर्नु भन्ने उनीहरू त्यो होइन, सैद्धान्तिक रूपमा हाम्रो गाउँपालिकाहरूले 200 कतिवटा छन्, 75-74 कति छन् गाउँपालिका, सबै गरेर 200-753 अहिले एउटा थपिन आएछ भन्ने दुनिया छ, ती सबैले गर्ने चाहिँ के हो भने आफ्नो हाम्रो संविधान बढाउने, संविधानको चाहिँ अनुसूची 8 र 9 हेर्ने, त्यो अनुसूचीमा भएका कुराहरू उदाहरणको लागि सेवा प्रभावकारी, तपाईँहरूले त थरी थरीका सेवा दिनुहुन्छ, त्यो सेवा प्रभावकारिता बनाउन जो जो चाहिन्छ त्यही त्यसलाई ल्याउने हो, तपाईँहरूले निजी क्षेत्रलाई पनि दिन सकिन्छ, लोकल एनजिओलाई पनि दिन सकिन्छ, आमा समूहलाई दिन सकिन्छ, तपाईँहरूको होटल प्रबन्धन रूपमा चाहिँ हुनु काम गर्ने हो भने आमा समूहभन्दा प्रभावकारी कोही हुने रहेछ, हामीलाई हिजो सुनाउनु हुन्थ्यो 10-10 थाल किनेर राख्यौँ हाम्रो यहाँ छ गेस्ट हुन्छ भनेर, त्यहाँ भइराखेका स्थानीय संस्थाहरूलाई हामीले किन सुदृढ नबनाउने, यिनीहरूको प्रयोग गर्न सकिन्छ, पहिला अब यहाँ त तपाईँहरूको अलिकति जनजातिको सङ्ख्या बढी भएको छ, गुरुङहरूको आफ्नै इन्स्टिट्युसनहरू छन्, मगरहरूको आफ्नै इन्स्टिट्युसनहरू छन्, पुराना तिनको संरक्षण गर्ने तपाईँहरूको दायित्व हुन्छ, त्यस्ता खालको हो भने तिनैलाई प्रयोग गर्ने, तिनीहरूको सुदृढीकरण गर्ने, तिनीहरूलाई सहजीकरण गर्ने, तिनीहरूको क्षमता विकास गर्ने, उनीहरूलाई तालिम आवश्यक पर्न सक्ला, पैसा आवश्यक पर्न सक्ला, ज्ञान आवश्यक पर्न सक्ला, त्यो दिएर स्थानीय साधन स्रोतको उपलब्ध गराउने कुरालाई एक्सपाइज गर्ने, यी 22 काम तपाईँहरूले जे चाहिँ गर्नुपर्ने छ यिनमा सबैलाई गर्न सकिन्छ, यो आइएनजिओ होला, एनजिओ होला, ठुलो परियोजना ल्याउनु पऱ्यो भने ठुल्ठुला सब कुरो गर्नु पर्ला, यी सबै भनेका सेकेन्डरी हो, सैद्धान्तिक रूपमा के तपाईँहरू सहमत हुनु पऱ्यो भने तपाईँहरूको कस्तो विकास गर्नु, हाम्रो त मन्त्री प्रधानमन्त्रीलाई नै विदेशीहरूले गएर आफ्नो सुन्ने मन लागि भन्ने हुनाले यहाँ पनि आउला आउन सक्छन्, यहाँ भनेको 753 धेरैमा आएका छन् अनि आफ्नो सुरले गर्छन्, त्यसो गर्दा तपाईँहरूको कार्यक्रम सबै बाजिन्छ, तपाईँहरूले गरेको कमिटमेन्टभन्दा पनि फरक हुन्छ अनि उनीहरूले जे जे भन्छन् तपाईँहरूले त्यही त्यही गर्नुपर्ने हुन्छ, यो चाहिँ नगराउनु होला भन्ने मेरो एउटा अनुरोध छ, अब लास्टमा यो तपाईँहरूले जे गर्नुभयो केही किताबहरू छन् मेरो, यो मैले 100 जति किताब लेखेको यो कन्फ्लिक पिस एउटा चाहिँ निर्माण सम्बन्धी, यिनीहरू त अब तपाईँहरूलाई आवश्यक पऱ्यो लाइब्रेरीतिर भने सन्दर्भ सामग्रीको रूपमा लिन सक्नुहुन्छ, मेरो अन्तिममा भनाइ के हो भने स्थानीय सरकार भनेको नेपालको सुशासनको आधार हो, त्यसलाई तपाईँहरूले सुदृढीकरण गर्नुपर्छ गराउनुपर्छ, स्थानीय सरकार पहिले हो भने कन्फ्लिक्ट पनि हुँदैन, शान्ति प्रवर्धन पनि हुन्छ, समृद्धि पनि हुन्छ। यो हाम्रै पहिलो गाउँपालिकाको वडा नम्बरको एउटा छात्रलाई स्कलरसिप पठाइनु भएको छ काठमाडौँबाट, दुईजनालाई पठाइनु भएको थियो, एकजनाको आज हामीले यो इलाजमा थियो 15,000 गुन्जन थापा, हेलो, उहाँको चाहिँ उहाँले 12 बजेसम्म बसेको 75 रुपियाँ चाहिँ उहाँले पाउनुहुन्छ, अहिले उहाँ चाहिँ देशभन्दा बाहिर हुनुभएको छ, सार दालचारी पोख्यो प्रसर युनासी सिंह विष्णुजनु पर्ला, सार दालचारी पोख्यो आज चार दालचारी पोख्यो प्रथमबाट सरले नै हामीले गर्दाखेरि अब राम्रो भयो, टिका
आफै खिच्ने अन्त खर्च नगर्ने त मैले पनि रक्सु सक्छु के खाना उताउतीमा काम नगर्नु होला बच्चालाई पढाउने उहाँले बाह्र कक्षासम्म पढ्नलाई उहाँहरूले सपोर्ट गर्नुभएको छ वर्षै पछि दिन्छ त्यो दायाँ बायाँ गडबड भयो भने नमस्कार संस्कृतको शिक्षा नैतिक शिक्षाको ज्ञान मैले सम्मुख चेतना परिवर्तन भयो मैले यो अनुभव गरिसकेँ मैले 75 अनाथ बाबुआमा विहीन भएका बालबालिकालाई मैले अहिले प्राय लगभग आइएसम्म संस्कृतको माध्यमबाट र नेपाली अङ्ग्रेजी मैले सबै विषय लिएर माथि गइसकेँ त्यो विद्यार्थीलाई जुन नैतिक शिक्षाको ज्ञान सिकाइएको थियो ती विद्यार्थीले घरमा आएर बाबुआमालाई भोग गर्ने घर्षण गर्ने आफ्नो सहयोग गर्ने नखाने कुरा नखाने नबोल्ने कुरा नबोल्ने त्यस्तो किसिमको मैले अनुभव पाएँ त्यो मैले कसरी त्यो चेतना परिवर्तन गरेँ भने आहार ज्ञानको सूत्रकारबाट मैले अब लसुन पनि भएन प्याज पनि भएन साधारण दाल भात रोटी तरकारी माल सामान पुरै छोड्थेँ र प्याज रोटी भए भए गर्ने पानी उमालेर सेलाएको पानी प्रशस्त मात्रामा पिलाउने साग जाने हरियो साग सब्जी केटाजोडी दही जे हुन्छ त्यो अनुसारले तिनको चेतना परिवर्तन गरेको अहिले पनि तपाईँहरूले बोलाइदिनुहोस् भनी म बोलाउन सक्छु अहिले सम्बन्धित निकायमा आत्मनिर्भर भएर अभिभावकहरूको सेवा गर्नु भइसक्यो त्यसैले म सरले भनेको कुरालाई म यो राज्यले सिकाउनु पर्ने कुरा अहिले एउटा यो रोटरी क्लबले यहाँ यसरी चाहिँ यो क्षेत्र प्रतिनिधि जनप्रतिनिधि जनप्रतिनिधिले लिनुपर्ने जुन जिम्मेवारी यो सरले धेरै सिकाइसक्नुभयो शान्ति हुने उपायमै म कहुँ मैले के गर्नुपर्छ मेरो कर्तव्य के हो मलाई यो ठाउँमा कसले ल्याइदियो भनेर दिल्ली खोजी गरिरहनुपर्छ भन्ने कुरा जुन जति सिकाउनु भयो त्यसलाई पूर्ण समर्थन दिँदै चारजना देवआरएसए ज्येष्ठ नागरिक उमेर एकजना 70 पुगेको 3 नपुगेका घरबाट भिड भएका मेरो आसमा छन् क्षेत्रीय आश्रममा म यही सिलसिलामा मैले हाम्रो किलो ठुलो भनिन्छ भित्रबाट आज जनप्रतिनिधि नभएर पनि जनताको मर्म बुझेर तोड तोडमा हिउँदमा कुन पनि हो जाडोमा कुन कपडा दिने हो कसका छोराछोरीलाई कसरी पढाउने हो भने एउटा क्लबमा आबद्ध भएर यसरी आएकोमा फुटबलको टिम भन्नु पऱ्यो मैले किन फुटबलको टिम लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र ती चारजना पिरवारीलाई कसरी हेर्ने र विद्यार्थी अहिले मेरो नजिकै मेरो साथैमा 3 आमाहरूलाई हामीले सम्बन्धित एकाएक मानव सेवा आश्रम बाबुहरू बितिसकेका यस्ता बाल बालिका मेरो पासमा छन् तर मैले 9 अवस्था देखेँ 17 अवस्थामा घरमै छन् तिनीहरूको लागि यो क्लबबाट कुनै सेवा सुविधा हुन सक्थ्यो कि भन्ने आशा लिँदै अब भन्नुपर्ने कुरा धेरै थियो म शुभ जनप्रतिनिधि नेपाल राष्ट्र यो विश्व हिन्दू महासङ्घ केन्द्रीय सदस्य राष्ट्रिय पञ्चायत
समुदायको अन्तर्गत सम्बन्धी पात्र बनाउनु सम्बन्धीको सदस्य हुन त म ठुलो विचार बोकेको छु, परिवर्तन केही गर्न सकिनँ। म आफैले आफैलाई गाली गर्दै मेरा शब्द यही धन्यवाद। उहाँको सन्दर्भमा त्यो प्रतिभाषण के हो होइन भनेर मिडिया एसेसमेन्ट गरेर त्यहाँ गएर हेरेर यदि त्यो सही र सत्य तथ्य रहेछ भने केही सोच लागेको छ सबै तिलक सर्ने भनेको हामीले सक्ने कुरो उपयुक्त तरिकाले कुनै न कुनै सकिने रहेछ भने गरौँ अहिले त्यही भन्न सक्छु। हजुर अब प्रिन्सिपल प्रेजेन्टेसनमा कसैको केही छैन त्यही सर अर्को तिवारी जित्नु नै आउनु ल ठिक छ फोटो एकदम जिज्ञासामा पनि राख्नु होला फेरि सुझाव भन्दा पनि नाम भन्नु होला माइकिङ पास गर्दै पानीको तत्त्व यहाँ पानीको प्रत्येक वालमा बाँधिएको छ।
भन्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै फेरि पनि यस्ता कार्यक्रमहरू आउन् र हाम्रा विपन्न वर्ग हाम्रा विद्यार्थी साना साना भाइहरूलाई जसरी 12 वर्षसम्म पढ्नको निम्ति ए 12 क्लाससम्म पढ्नको निम्ति जसरी यो चाहिँ सहयोग गर्नुभएको छ त्यसमा पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रम लिएर हामी हामी तपाईँहरूको बोलाएको खण्डमा उपस्थित भएर यी धेरै कुरा सुझाव सल्लाह र पूर्ण पाउँदा धेरै खुसी साथ हर्षित भई मेरा आफ्ना भिजन चार विषयहरू चाहिँ एकदम छोटो अब तपाईँहरूलाई आफैहरूलाई यात्रा भइरहेको छ। हेलो सबैलाई नमस्कार, मेरो नाम चन्द्रप्रसाद प्रधान। ढिलै भए पनि यस अन्तर्क्रियामा मलाई पनि दुई शब्द राख्नु मौका मिल्यो। आफूलाई भाग्यमा सबैले विचरण पनि गरौँ। त्यो एउटा हाम्रो अब तपाईँहरूको पनि खरिदको छैन। म भन्छु
उहाँले
छोड़ा होगा इसलिए
चाहिँ विस्तृत रूपमा बढ्दै जाँदाखेरि उहाँहरू आफैमा नै आत्मनिर्भर भई आफ्नो जीविको पाचन आफैले गर्न सक्नुहुन्छ कि भन्ने हामी एकदमै होपफुली पनि छौँ। यति भन्दै धेरै थिए कुराहरू तपाईँहरू सबै गर्नको निमित्त समयले पनि नेटो काटिसकेको छ र विशेष गरी त मैले अन्तर त्याग गरौँ महिला दिदीबहिनीहरूलाई के चाहिरहेको छ अहिलेको अवस्थामा उहाँहरूको चाहना के छ त के गर्छु जस्तो लागिरहेको छ के कुरामा अन्तर्क्रिया गरेर चाहिँ एउटा चिपोट गरौँ त्यसपछि के गर्न सकिन्छ रोटरीले र पालिकाले के गर्न सक्छ त समायोजन गरेर सब गरौँ भनेर चाहिँ अन्तर्क्रिया नै गरौँ भनेको थिएँ तर समयको अभावको कारणले गर्दाखेरि ती अन्तर्क्रिया गर्न सम्भव भएन। भोलिको दिनमा अवश्य पनि दिदीले अभाव महसुस गर्नुभयो बोलाउनुभयो हस् त धन्यवाद। अहिले पढ्नुभयो भने बाह्र क्लासमा प्रत्येक वर्ष पाउनुहुन्छ।
अब एउटा कुरो चाहिँ सामाजिक काम गर्ने सन्दर्भमा हाम्रो मनको कुरा आयो दुइटा भन्छ त अब सबै भन्नुहुन्छ होइन र सबै भन्नुहुन्छ त हुन्छ भन्ने पनि छैन भन्नु मन दुइटैको समेसन हुनु पऱ्यो अब तपाईँलाई लाग्छ तपाईँले मलाई राम्रै सिक्नुहुन्छ मन यस्तै धन भएर रुचि हाम्रो पब्लिक सेवा गर्न पाइन्छ भनौँ न हरेक क्षेत्रका प्रतिष्ठित व्यक्तित्वसँग भेटघाट गर्न पाइन्छ अब अरू खर्च तपाईँ आएर पनि त्यो सदस्य नजाने हामीहरूको क्लब भन्ने चाहिँ त्योभन्दा 25-30 हजार 40 हजार भयो भने 1% चाहिँ खेलिन्छ खेल्न सकिन्छ कति सक्रिय हुने कति निष्क्रिय हुने भन्ने कुरा हो त्यस्तो होइन तपाईँले लाइक कुन क्लबले त्यसरी फर्म भराएको थियो क्लबले स्पोन्सर गर्छ त्यसमा पनि रोटी कमिटी क्लब भनिँदै यहाँ छ नि जस्तो लाग्छ आरसिसी भन्ने क्लबको सन्दर्भमा पनि बाहिर जस्तै हाउजी छ त्यस्तो होइन अब त्यो 50-70 हजार नै हो राष्ट्रिय र राष्ट्रिय फिज भएर सामान्य एउटा डेली यहाँ एउटा छन् यस्तो सामान्य तालका स्टुडेन्टहरूमा बस्नु भयो धेरै 25 हजार स्कुलमा चाहिँ यहाँ चाहिँ त्यो चाहिँ त्यति चाहिँ यहाँ छ अनि हामीहरू विकल्प परिवारहरूलाई मात्रै हेर्नुहुन्छ संस्था सङ्घको सन्दर्भमा म यस कुरोमा अलिकति सुभाषलाई थाहा छ होला विज्ञानहरू धेरै थिए त्यसरी अन्तर्क्रियाका आयोजना गर्न पाउनुभएको तपाईँलाई यो मौका दिनुभयो धेरै धेरै धन्यवाद गर्नुहोलाई मेरो तर्फबाट मेरो उद्योग वाणिज्य शाखाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै धेरै यस्ता कार्यक्रमहरू ल्याउनु होला भन्दै मेरो छोटा मुख्य सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु लोकतान्त्रिक वर्गका पालन गरेका समुदायहरूलाई पनि गाउँपालिकाको तर्फबाट प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ र प्रशंसा पत्र पढ्न चाहन्छु मैले गाउँपालिका एवं कार्यपालिकाको कार्यालय हुवास पर्व सम्रेट पत्र शुद्ध लोकतान्त्रिक डाक्टर सुभाष टेकुलेन काठमाडौँ वन गाउँपालिकाको संयोजन तथा व्यवस्थापनमा नीति 2081 1947 स्थानीय सरकार र सामाजिक संस्थादेखि सहकारीका सम्भावना विषय अन्तर्क्रिया कार्यक्रममा स्थानीय तहको स्वास्थ्य प्रणालीको सन्दर्भमा कार्यपत्र प्रस्तुत गरी उत्कृष्ट प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएकोमा उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै उत्तरोत्तर प्रगतिको कामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ अधिकारी निष्ठ पुलिस प्रशासनिक अधिकृत नीति 2081 उपाध्यक्ष यस प्रशंसा पत्रलाई वितरण गरिदिएको हुँदा म पहिलो गाउँपालिकाका उपाध्यक्ष निर्णयमा हार्दिक अनुरोध गर्दछु यसो गरिदिनु सर यसो साइड बस्नु गुणाक्रमैसँग प्रतियोगिता पत्र वितरणको कार्यक्रमलाई जोड्न चाहन्छु रोटरी डाक्टर त्यसै गरी म रोटरी जिल्ला प्रसाद तिवारी पहिलो छ पर्वत उहाँलाई पनि यता हेर्दिनु है समूह
लाइब्रेरीमा प्रशंसा पत्र जमा गर्न दिनुमा हामी अनुरोध गर्दछु। यसो यता हेरिदिनु है। त्यसै गरी रोटाङ प्रतिमा श्रेष्ठ बागुल जिल्लामा प्रशंसा पत्र जमा गर्ने दिनु हुनमा हामी अनुरोध गर्दछु। यता हेर्नु है, यता यता हेर्नु है। रोटरी क्लब अफ पाटन इस्ट, रोटरी क्लब अफ जाउडाग्यो, रोटरी क्लब अफ बिरगंज, रोटरी क्लब अफ पाटन टाउन, रोटरी क्लब अफ विराटनगर मिड टाउन, रोटरी क्लब अफ बागमती काठमाडौँ, रोटरी क्लब अफ जाउडाग्यो मन्त्री। यी प्रशंसा पत्रहरू ग्रहण उत्कृष्ट रूपमा ग्रहण गरिदिनु हुन म रोटरी जिल्ला प्रसाद तिवारीज्यूलाई नै हार्दिक अनुरोध गर्छु। एकचोटि यता हेर्नु न, उल्टे भयो उल्टे। धन्यवाद कार्यक्रम सञ्चालक यस पोलिङ गाउँपालिकाले आज 2000 सहकार्य सम्भावना ढाँचा विषय अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, पोलिङ गाउँपालिकाका उपप्रमुख ज्ञान कुमारी राणाज्यू, त्यसै गरी आजका प्रमुख अतिथि डक्टर सुन्दास उप्रेती, त्यसै गरी रोटरियन क्लबका इन्चार्ज सबैजना प्रतिनिधिज्यूहरू, त्यसै गरी पोलिङ गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यू, त्यसै गरी कार्यपालिका सदस्य, सम्पूर्ण पार्टीका प्रतिनिधिज्यूहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीज्यूहरू जो आफ्नो आफ्नो वडाबाट प्रतिनिधित्व गरेर आउनुभएको छ, उहाँलाई म यहाँ आजको उपस्थितिमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो रोटरियन क्लबको पालिका सङ्घको अन्तर्क्रिया कार्यक्रममा हामीले पहिलो 6 नम्बर वडामा हिजो बेलुकादेखि एउटा यो संस्थाले जुन हाम्रो 6 नम्बर वडालाई सहयोग गरेका जो टोयलेट सरी यो हामीलाई सहयोग गर्नेछ भन्ने सधैँ अपेक्षा राखेका छौँ र उहाँहरूलाई जुन समय अभावको साथसाथै अहिले उहाँहरू जाने बागलुङ जाने उहाँको कार्यक्रम छ, त्यस कारणले गर्दा छोटो मिठो एउटा सम्झनाको विदाई गरेर जाने क्रममा हामी सबै यहाँ उपस्थित भएकाले उहाँलाई स्वागत गरेका छौँ। यसलाई सबैले आफ्नो मनबाट मनन गरौँ भन्दै मेरो 2 शब्द यहाँ अन्त्य गर्छु। हजुर नमस्कार, धन्यवाद।
सँगसँगै मलाई पनि साथ दिने होला. मैले मेरो स्वर त राम्रो छैन, गिटार अचम्मै मनपर्छ होइन, नाच्न पनि मनपर्छ. अनि यो आफूभित्र यो कला पनि प्रकृतिले दिनुपर्दो रहेछ. मैले सबको सुधार्ने स्वरलाई सुधार्छु. हजुरहरूले स्वर राम्रो भए पनि नभए पनि फुलको आँखामा फुलै संसार पाडाको आँखामा पाडै संसार फुलको आँखामा फुलै संसार पाडाको आँखामा पाडै संसार साथी भएकोमा यो फुल देख्यो भने फुलै हुन्छ अरे, काँडा देख्यो भने काँडै हुन्छ. यहाँबाट साथ दिनुभयो, धन्यवाद. र हामी यो स्थानीय सरकार र सामाजिक संस्था अनि सहकारी सम्भावना विषय अनि अन्तर्क्रिया कार्यक्रम र यो रोटरी क्लब आयोजना भनौँ, विशेष गरी हाम्रो तिलकलाई हाम्रो यहाँ पहिलो जन्मभूमि भएको हुँदा उहाँले एउटा समन्वय गरेर यहाँसम्म काम भएको छ, उहाँलाई विशेष गरी धन्यवाद. र हाम्रो यस कार्यक्रममा अतिथि डाक्टर विष्णु उप्रेतीज्यू, डाक्टर सुभाष ठाकुरे, यहीँ पहिलोकै चेली सोनु राणा मगरज्यू, कल्पना स्वागत गर्न पाएको छ. र यस कार्यक्रममा उपस्थित हुनुहुने उडालाई गोडा कार्यालयका उडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधि साथीज्यूहरू र विशेष गरी यहाँ पूर्व जनप्रतिनिधि लगायत विभिन्न सङ्घ संस्थाका आबद्ध समाजसेवी व्यक्तित्वहरूमा, म त्यही पनि पालिकाको तर्फदेखि यहाँलाई न्यानो अभिवादन पक्राउन चाहे. समय धेरै घटेको छ, धेरै कुरा आएर हाम्रो यो अन्तर्क्रिया कार्यक्रम थोरै हाम्रो सानो बहिनीले दिनुभएको कुरामा धेरैजनाले अब चित्त बुझेको कुरा पनि गर्नुभएको छ. म उहाँसँग अत्यन्तै खुसी छु. र हामीले यहाँ राख्न खोजेको खास हामीले महिलाहरू पनि केही गर बहिनीले राख्नुभएको थियो, म पनि विभिन्न सङ्घर्ष खटेर यहाँसम्म आइपुगेको हो. समय साँच्चै अत्यन्तै ढिलो भयो. हामी महिला जनप्रतिनिधिहरू हामीलाई शनिबार हुँदैन, दसको चार हुँदैन, मैले अहिलेसम्म भात खाएको छैन. बिहान है र एउटा चिया है, यहीँ हजुरहरू देख्नुभयो, मैले नखाए पनि म आज खाएँ जस्तै भएको छु. यहाँबाट कुरेर बस्नुभएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहे. हामीहरू जनताको सेवक हौँ, हामी जनताको शासक होइनौँ, हामीले जनताको सेवा गर्न भनेर खाएका हौँ. आज मैले खाना पाएको छैन भनेर मेरो मनभित्र कति पनि गुनासो छैन. र यहाँले यति बेरसम्म साथ दिनुभयो, धन्यवाद छ. र यो समय हाम्रो टङ्क सरले भन्नुभएको थियो हो, साँच्चै हामी समय जनप्रतिनिधि बाहिर हिँड्दाखेरि ल यता कुरा सुन्न पऱ्यो, उता कुरा सुन्न पऱ्यो भन्नु, पालिकाले व्यवस्था पनि गर्न कोसिस गरेकै छौँ. र यो आर्थिक सम्पन्नको लागि हाम्रा सानो बहिनीले भन्नुभएको थियो, हाम्रो हरेक कुरामा आफूले समय दिन सक्यो भने हामी सफल पनि भइन्छ. र हाम्रो परिवारपालिकामा विशेष गरी हाम्रो महिलाहरूलाई हामीले प्राथमिकता लिएर जाने भनेर धेरै तालिमहरू पनि दियौँ. त्यो तालिममा कतिपय तालिममा हाम्रो पुरुषहरूलाई अब मोडलको तालिमहरू, कोलम्बोको तालिम होइन, यो के भन्छ हाम्रो यो के भन्छ इलेक्ट्रोनिक तालिमहरू पनि दियौँ. कतिले निरन्तर पनि गर्नुभएको छ, कतिले भएको छैन. अनि यहाँ हामी महिला दिदीबहिनीले गरेको तालिम चाहिँ कति पनि निरन्तर रहेको छैन. म यहाँ सबैलाई यहाँ सबैको सामु भन्न चाहे. र अहिले ढाकाको कुरा गर्नुभयो, आगामी वर्ष हामीले यो ढाकालाई अलिक व्यवस्थित गरेर पनि जाने हामी गमर्को गरेका छौँ. र हामी यो अहिले यो पर्सनमा सायद उहाँहरू एउटा उहाँको मन उहाँको दिल हुन्थेन भने आज हामी यहाँ भेट्ने पनि अवसर हुन्थेन.
उहाँको धन पनि मन पनि भएको हुँदा उहाँहरूलाई हामीले अतिथिको रूपमा जानी नजानी हाम्रो क्षमताले भएसम्म एउटा यहाँ सम्मान गर्ने मौका पनि मिलेको थियो र अन्तर्क्रिया कार्यक्रममा पालिकाले के कस्तो तरिकाले जानुपर्छ भन्ने कुरा पनि हामीले यो पालिका स्तरीय कार्यक्रम राखेर सबैको गुनासा भावना सबैको सुझाव सङ्कलन गरेर मात्रै कयौँ समिति हुने हो होइन एकअर्कालाई मैले अघि यो फुलको आँखा भन्थेँ त्यो शब्द सबैले फुल जस्तै देखेर फुल जस्तै सुझाव दियो भने मात्र सफल हुने एउटाले एउटालाई घोज्ने एउटाले एउटालाई खोज्यो भने हामी पक्कै पनि सफल भएन यो मन आज बस्दै गरेको मन मेरो यो पेवा होइन भोलि तपाईँहरू त्यहाँ आएर बस्ने हो कतिपय कुराहरू गर्छु भन्दा भन्दै पनि नीति नियम सुलभले पुग्दैन अब आश्वासन मात्रै दिनुहुन्छ भन्नुहुन्छ तर आफ्नो व्यक्तिगत दिन पुग्दैन यहाँ पुएसम्म दिने हो अब त्यसलाई हामीले अब सक्सन पुर्याउने कोसिस पनि गर्छौँ यति भन्दै अब हाम्रो अतिथिहरू टाढा जानुपर्नेछ हिजो पनि म बिहान लगभग 9 बजेदेखि निस्किन्छु भेट्ने हवसँग बिदा भएर घर आएर छु तर 12 बजेले आएर अब आफ्नो काम धन्दा गएर सुतेँ बेलुकी पनि म घरको परिवार सुतीमा नानी छोरी छ त्यसलाई खाना पकाएर तयार गरेर म गएको छ मलाई अनि आएर 11-12 बजे सुतेको बिहान पनि म चाँडै उठेर घर छोरीलाई सुनिमालाई खाना पकाएर हिँड्नु आएर म बिहान कति बजेदेखि हिँड्दै थिएँ घरसँग सँगसँगै छु अहिलेसम्म अब खाना पनि पाइयो होइन नपाए पनि म खाए जस्तै छु यहाँ कुर्दिनुभएछ र फेरि म अन्तिममा यो जाँदा जाँदै यो कुर्ची सबैको लागि हो भोलि यो कुनै दलले बस्ने कुर्ती होइन जसले आफ्नो जनताको भावना चिनेर आउँछ जनताले मान्छन् त कुर्ती यो कुर्ती सबैको साझा हो भन्दै अन्तिममा हाम्रो यो रोटरी क्लबले हाम्रो परिवारलाई धेरै योगदान गर्नुभएको छ अहिले संस्कृतिमा जाने भनेको त्यहाँ समय मिलेन फेरि घरको मन भावना यहाँबाट हामीले बिदै गर्दा पनि घरको मन मोटो सायद हाम्रो यो पयममा नै रहिरहन्छ जस्तो लागेको छ हरेक ठाउँमा कस्तो सुकै पनि आज पयममा आएर धेरै ठाउँमा यता सुविधा नहुँदा पनि कतै घरमा हामी हिँडेर 5 नम्बर वार्डमा त्यसरी भेटघाट हुने मौका मिल्यो र मैले फेरि एउटा टुक्का भन्न चाहे जानी नजाने अब सबैले स्वीकार दिनु होला अब सबैको आँखामा फुल बन्न त नसकुला सबैको आँखामा फुल बन्न त नसकुला तर यो मुर्चीमा रहँदै कसैको आँखामा डाँडा बन्न नपरोस् भोलि आएर जो बसे पनि त्यो कुर्चीमा बस्ने कसैको आँखामा काँडा बन्न नपरोस् यदि भन्दै सबैले सबैलाई अब त्यही कामना पनि गीता समितिले उहाँको सुनाएको कामना र हाम्रो भयो फेरि एउटा आयोजना गरेर हामी अन्तर्गत यहाँ राख्नेछौँ भन्दै यहाँलाई म अन्तिममा फेरि पनि नमस्कार अभिवादन यहाँको समयलाई हार्दिक सम्मान गर्दै म बिताउन चाहे हस् नमस्कार धन्यवाद Gracias.